गत वैशाख 16 गतेदेखि जारी हुँदै आएको निषेध आदेशलाई चाहिँ हामीले अलिकति मोडालिटी अहिले परिवर्तन गरेका छौँ। यो निषेध शब्द हटाएर जारी आदेश मात्रै उल्लेख गरिएको छ र यसमा स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी सबै किसिमका व्यापार व्यवसाय होइन सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ र विद्यालय सञ्चालनको हकमा चाहिँ हामीले अब 18 वर्षभन्दा मुनिको बाल बालिकाहरूले विद्यार्थीहरूले भ्याक्सिन नलाएको अवस्थामा यसलाई चाहिँ अझै केही समय हेर्नुपर्छ भनेर भौतिक उपस्थितिलाई चाहिँ हामीले जोड दिएका छैनौँ र यो पनि स्थानीय तहले अहिले विद्यालय सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहले अब कोभिड यो जिल्ला सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी सञ्चालन गर्न सक्ने भन्ने उहाँहरूलाई अधिकार प्रत्यार्जन गरेको छ र अन्य यो भिडभाडजन्य गतिविधिहरू नगर्ने चाडपर्वहरू साङ्केतिक रूपले मनाउने यो एउटा सूचनामूलक सन्देश आदेश हामीले जारी गरेका छौँ र यसमा सबै व्यक्तिहरू चाहिँ सचेत भएर अब सङ्क्रमण दर बढ्न दिनु भएन अब अहिलेको अलिकति सहज परिस्थिति छ यही परिस्थितिलाई चाहिँ मेन्टेन गर्नको निम्ति म चाहिँ सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछु।